नमस्कार, म विजय ठाकुर र आजको यो सेसनमा हामी एपिडेमियोलोजीको सेकेन्ड पार्ट अन्तर्गत हामी आजको फर्स्ट टपिक एपिडेमियोलोजिकल इन्भेस्टिगेसन अन्तर्गत रहेर कुराकानी गर्नेछौँ। एपिडेमियोलोजिकल इन्भेस्टिगेसनलाई हामीले के बुझ्नुपर्ने हुन्छ भनेर कि कुनै पनि रोग कुन ठाउँमा कसरी कतिजनालाई इफेक्ट पारेको छ, उक्त डिजिजको कजेटिभ एजेन्ट के हो, त्यसका रिस्क फ्याक्टर्सहरू के छन्, त्यसका साइन सिम्पटमहरू के छन्, त्यसको डायग्नोसिस के हुनसक्छ, त्यसको म्यानेजमेन्ट अन्तर्गतको ट्रिटमेन्ट के हुनसक्छ, त्यसको प्रिभेन्सन के हुनसक्छ, त्यो डिजिजको म्याग्निट्युड टाइम पर्सेन्ट प्लेस अनुसार कसरी डिस्ट्रिब्युसन भएका छन्, अर्थात् विभिन्न कुराको चाहिँ खोज तलास गर्नु अर्थात् पत्ता लगाउने प्रक्रियालाई साधारण भाषामा हामी एपिडेमियोलोजिकल इन्भेस्टिगेसन भन्न सक्छौँ। र यस एपिडेमियोलोजिकल इन्भेस्टिगेसनको मुख्य उद्देश्य नै त्यही हो कि वास्तवमा कुनै पनि रोगको चाहिँ कजेटिभ एजेन्ट के हो, त्यसको कजेजहरू के छन्, त्यसको रिस्क फ्याक्टरहरू के हो, त्यसको साइन सिम्पटमहरू के हो, त्यसको डायग्नोसिस के हो, त्यो कसरी फैलिएको छ हाम्रो समाजमा इत्यादि विभिन्न कुराको चाहिँ पत्ता लगाउनु भनेको एपिडेमियोलोजिकल इन्भेस्टिगेसनको मुख्य उद्देश्य रहेका छन्। र यो एपिडेमियोलोजिकल इन्भेस्टिगेसन गर्नको लागि विभिन्न स्टेपहरू अपनाइन्छ, विभिन्न चरणहरू अपनाइन्छ। त्यही अन्तर्गत फर्स्ट स्टेपको रूपमा चाहिँ के लिन सकिन्छ भने भेरिफिकेसन अफ डायग्नोसिस, अर्थात् जुन ठाउँमा डिजिज इरुप्ट भएका छन् त्यो डिजिज चाहिँ कुन डिजिज हो भनेर पत्ता लगाउनु पर्ने हुन्छ सबभन्दा पहिला। कि त्यो कुन डिजिज हो, पोलियो हो कि मिजल्स हो कि रुबेला हो कि फल्ला हो कि चिल्ला हो भन्ने कुराको चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। र त्यो पत्ता लगाइसकेपछि अब भेरिफिकेसन अफ डायग्नोसिस गरिसकेपछि अब कन्फर्मेसन अफ एपिडेमिक गर्नु पर्यो। हरेक डिजिजको चाहिँ के हुन्छ भने एउटा लिमिट बनाइएको हुन्छ कि लिमिटभन्दा बढी छ भने त्यसलाई एपिडेमिक भनिन्छ र लिमिटभन्दा कम छ भने त्यसलाई चाहिँ हामी एपिडेमिक भन्दैनौँ। त्यही यहाँ पत्ता लगाउनु पर्छ कि वास्तवमा त्यो हामी सोचेको जति हुन्छ, त्यो सोचेको भन्दा बढी छ भने त्यसलाई एपिडेमिक भन्छौँ र त्योभन्दा कम छ भने त्यसलाई एपिडेमिक भन्दैनौँ। त्यही कन्फर्मेसन गर्नुपर्ने हुन्छ कि वास्तवमा जति पनि केस यहाँ पैदा भएका छन् ती केसहरू चाहिँ एपिडेमिक छ कि छैन भन्ने कुरा चाहिँ यो कन्फर्मेसन अफ एपिडेमिक अन्तर्गत चाहिँ त्यो गरिन्छ। र कन्फर्मेसन अफ एपिडेमिक गरिसकेपछि अब त्यसपछि के गर्नु पर्यो कि डिफाइन पपुलेसन एट रिस्क, अर्थात् उक्त डिजिजले गर्दा चाहिँ कति पपुलेसनहरू रिस्कमा छन् भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। यो चाहिँ एउटा यति क्षेत्रका मान्छेहरू रिस्कमा छन्, अर्थात् प्रदेश नम्बर 1 का क्षेत्रका मान्छेहरू रिस्कमा छन्, हिमालका मान्छेहरू रिस्कमा छन्, पहाडका मान्छेहरू रिस्कमा छन्, तराईका मान्छेहरू रिस्कमा छन्, यतिदेखि लिएर बच्चाहरू यति रिस्कमा छन्, वृद्धहरू रिस्कमा छन् इत्यादि विभिन्न कुराको चाहिँ डिफाइन गरिदिनु पर्यो कि वास्तवमा पपुलेसन यति रिस्कमा छ भन्ने कुरा चाहिँ यसमा पत्ता लगाउनु पर्ने हुन्छ। त्यो पपुलेसन डिफाइन गरिसकेपछि, रिस्क पपुलेसनहरू डिफाइन गरिसकेपछि अब उक्त पपुलेसनहरू के गर्नु पर्यो, ऱ्यापिड इन्भेस्टिगेसन अफ अल केसेस गर्नु पर्यो। वास्तवमा जति पपुलेसन रिस्कमा भएका पेसेन्टहरू थिए, केसहरू थिए, त्यो सम्पूर्ण केसहरूलाई चाहिँ के गर्नु पर्यो, ऱ्यापिड इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। र इन्भेस्टिगेसन गरिसकेपछि हामीले के गर्नु पर्यो भनेर कि वास्तवमा फर्मुलेसन अफ हाइपोथेसिस, अर्थात् यसको अर्थ के हुन्छ भने कि एउटा काल्पनिक विचार पैदा गर्नु कि यो फलाना रोग को कजेटिभ एजेन्ट यो हुनसक्छ, त्यसको कजेज यो हुनसक्छ, त्यसका रिस्क पपुलेसनहरू यति हुन सक्छन् हैन, यसले यति एजका व्यक्तिहरूलाई एफेक्ट पार्न सक्छ, त्यसको यो प्रिभेन्सन गर्न सकिन्छ, यसरी ट्रिटमेन्ट गर्न सकिन्छ भन्ने एउटा फर्मुलेसन अफ हाइपोथेसिस अर्थात् काल्पनिक विचार पैदा गर्नु पर्यो। त्यसलाई भन्छ फर्मुलेसन अफ हाइपोथेसिस। र त्यो गरिसकेपछि अब हामी म्यानेजमेन्ट अफ एपिडेमिक गर्नु पर्यो कि जति पनि एपिडेमिक एरियामा रोग भएका थिए, केसेसहरू छ, त्यो केसहरूको म्यानेजमेन्ट गर्न सकिन्छ, अर्थात् त्यसलाई ट्रिटमेन्ट गर्ने र प्रिभेन्टिभ मेजर्सहरू अपनाएर त्यसलाई म्यानेजमेन्ट गर्न सकिन्छ। र म्यानेजमेन्ट गरिसकेपछि लास्टमा चाहिँ रिपोर्ट राइटिङ गरिदिनु पर्ने हुन्छ। र रिपोर्ट राइटिङ अन्तर्गत चाहिँ के पर्छ भने कि यो सम्पूर्ण कुराहरूलाई दर्शाउनु पर्ने हुन्छ, अर्थात् यति मितिका दिन फलाना भन्ने रोग यसरी पैदा भएका थिए, त्यसको मोड अफ ट्रान्समिसन त्यो थियो, त्यसको कजेटिभ एजेन्ट यसरी छ, त्यसका साइन सिम्पटमहरू यी छन्, यसको प्रिभेन्सन यसरी गर्न सकिन्छ, यसरी ट्रिटमेन्ट यसरी गर्न सकिन्छ भन्ने कुराको चाहिँ विभिन्न कुराहरूलाई समष्टिगत गरेर एउटा रिपोर्ट राइटिङ तयार गर्नुपर्ने हुन्छ। हो यो स्टेप फलो गरेर एपिडेमियोलोजिकल इन्भेस्टिगेसन गरिन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। र एपिडेमियोलोजिकल इन्भेस्टिगेसन पश्चात अब हाम्रो अर्को टपिक चाहिँ के रहेको छ, कन्सेप्ट अफ डिजिज कजेसन, अर्थात् यो कन्सेप्ट अफ डिजिज कजेसनले चाहिँ के भन्न खोजेको छ भनेर कि वास्तवमा रोग चाहिँ कसरी लाग्छ,
अर्थात् रोग कसरी लाग्छ भन्ने विषयलाई केन्द्रित पारी विभिन्न वैज्ञानिकहरूले विभिन्न विद्वानहरूले आफ्नो थ्योरी दिनुभएको छ र त्यही थ्योरीको बारेमा आज हामीले फेरि पढ्नुपर्ने हुन्छ। जस्तै फर्स्ट थ्योरी छ हामीसँग जर्म थ्योरी। जर्म थ्योरी चाहिँ लुइस पास्चर सरले दिनुभएको छ। उहाँको अनुसार चाहिँ के छ भने कि रोग लाग्नको लागि एउटा एजेन्ट र एउटा होस्ट भए पुग्छ। अर्थात् एउटा रोग लाग्नको लागि एउटा एजेन्ट र एउटा होस्ट भए पुग्छ। यसले 1-to-1 रिलेसनसिप पनि बताउने गरेको छ र यो चाहिँ जर्म थ्योरी छ भनेर भन्न खोजेको छ। त्यसपछि अर्को हामीसँग छ जर्म थ्योरी पछि त्यसपछि अर्को हामीसँग छ एपिडेमियोलोजिकल ट्रेड छ र एपिडेमियोलोजिकल ट्रेडमा चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भनेर यो ट्रेडको अर्थ ट्रायंगल हो। त ट्रायंगलको हामी सिम्पल डेफिनेसन कसरी पढेका छौँ भने कि वास्तवमा तीनवटा भुजा मिलेर बनेको बन्द आकृतिलाई त्रिभुज भनिन्छ। अर्थात् त्रिभुज बन्नको लागि तीनवटा भुजा त हुनैपर्छ, त्यो पनि बन्द आकृति हुनुपर्छ। त्यस्तै नै सेम त्यस्तै कि एउटा डिजिजलाई हुनको लागि एउटा एजेन्ट एउटा होस्ट एउटा इन्भाइरोमेन्ट त हुनैपर्छ। अर्थात् यो तीनटै मध्ये चाहिँ एउटा पनि छैन भने रोग लाग्न सक्दैन। इट सोज द इन्टररिलेसनसिप बिट्विन एजेन्ट होस्ट एन्ड इन्भाइरोमेन्ट भनेर भनेको छ। यसलाई भन्छ एपिडेमियोलोजिकल ट्रेड अन्तर्गत बनेको छ। यो चाहिँ मोस्ट फ्यामिलियर मेथड पनि यसलाई भनेको छ। अहिलेकै मोस्ट फ्यामिलियर कन्सेप्ट अफ डिजिज पनि यसलाई भन्न सकिन्छ। त्यसपछि अर्को हामीसँग छ मल्टिफ्याक्टरल कजेसन। अब हेर्नुहोस् मल्टिफ्याक्टरल कजेसन चाहिँ पेटेन्ट कपर सरले दिनुभएको छ। उहाँको अनुसार चाहिँ के छ भने कि रोग लाग्नको लागि एजेन्ट होस्ट इन्भाइरोमेन्ट जस्ता कुराहरू आवश्यक परे तापनि त्यसभन्दा पनि अर्को चाहिँ के छ भने रोगमा चाहिँ जति पनि मल्टिपल फ्याक्टरहरू चाहिँ यसमा असर गरिरहेको छ भन्ने कुरा चाहिँ यसमा प्रश्न पार्न खोजेको छ कि वास्तवमा रोग लाग्नको लागि मात्र एजेन्ट होस्ट इन्भाइरोमेन्टले काम चल्दैन। यसको लागि जति पनि छ मल्टिपल फ्याक्टरहरूले चाहिँ यसमा असर गरेको हुन्छ भन्ने कुरा चाहिँ प्रश्न पार्न खोजेको छ यसमा। जसरी मानौँ न एउटा चाहिँ इक्जाम्पल लियो हामीले, जसरी मानौँ डायबिटिजलाई लियो। डायबिटिजलाई मात्र एजेन्ट होस्ट इन्भाइरोमेन्ट जस्ता कुराले मात्र नभई यसमा चाहिँ जस्तै हेरिडिटीले फरक पारिरहेको हुन्छ, डाइटले फरक पारिरहेको हुन्छ। त्यसै मानौँ ट्युबरक्लोसिसमा टिबीमा चाहिँ के हुन्छ भने मेल र फिमेलमा तुलना गर्नुहुन्छ भने चाहिँ फिमेलभन्दा 1.77 गुणा बढी चाहिँ मेलमा लागिरहेको छ टिबी। अर्थात् यहाँ त सेक्स भन्ने कुराले चाहिँ असर गरेको छ। अर्थात् यो चाहिँ के भन्न खोजेको छ भने कि रोग लाग्नको लागि विभिन्न प्रकारका फ्याक्टरहरूले असर गरिरहेको हुन्छ। जसरी मानौँ तपाईको सोसियल फ्याक्टर हुनसक्छ, तपाईको इकोनोमिकल फ्याक्टर हुनसक्छ, तपाईको कल्चरल फ्याक्टर हुनसक्छ, त्यस्तै साइकोलोजिकल फ्याक्टर हुनसक्छ। यिनीहरूलाई पनि रोग लाग्नको लागि असर गरेको हुन्छ भन्ने कुरा चाहिँ यो मल्टिपल फ्याक्टर अफ कजेसन अफ डिजिजले चाहिँ प्रश्न पार्न खोजेको छ। र त्यसपछि अब चौथो नम्बरमा हामीसँग छ वेब अफ कजेसन। यो वेब अफ कजेसन चाहिँ म्याकमोहन र पगले दिनुभएको छ। उहाँको अनुसार चाहिँ के छ भने कि रोग लाग्नको लागि विभिन्न कुराहरू असर गरे तापनि एउटा चाहिँ सबभन्दा उहाँले प्रश्न कुरा के पार्न खोज्नु भएको छ भने कि रोग लाग्नको लागि रोगसँगको जति पनि प्रिडिस्पोजिङ फ्याक्टरहरू हुन्छ नि त्यो सबैले चाहिँ रोग लगाउँछ भन्ने कुरा चाहिँ यो वेब अफ कजेसनले भन्न खोजेको छ। जसरी मानौँ कि एउटा ओबेसिटीलाई लियौँ हामी इक्जाम्पल। जसरी एउटा ओबेसिटीलाई लियौँ, जसरी एउटा ओबेसिटी हुनको लागि यदि तपाईँ स्ट्रेसफुल इन्भाइरोमेन्टमा हुनुहुन्छ भने यदि तपाईँ चिन्ता भएको इन्भाइरोमेन्टमा हुनुहुन्छ भने तपाईँले ओबेसिटी हुनसक्छ। त्यस्तै यो फेरि स्ट्रेस तपाईँ कसरी हुन्छ भने ल्याक अफ इमोसनल सपोर्ट। यदि तपाईँसँग इमोसनल सपोर्ट छैन भने तपाईँ स्ट्रेसमा जानुहुन्छ र तपाईँ स्ट्रेसमा जानुभयो भने तपाईँ ओबेसिटीमा जान सक्नुहुन्छ। त्यति मात्र नभएर डाइट तपाईँ कन्ट्रोलमा छैन, डाइट कन्ट्रोल गर्दै हुनुहुन्न, त्यसले पनि तपाईँलाई ओबेसिटीमा लान सक्छ। त्यस्तै योसँग सम्बन्धी के हुनसक्छ भने तपाईँ लाइफस्टाइल, तपाईँ सेडेन्टरी लाइफस्टाइल बाँच्दै हुनुहुन्छ, सेडेन्टरी लाइफस्टाइल तपाईँ बाँच्दै हुनुहुन्छ भने त्यो पनि तपाईँको ओबेसिटी गराउने मुख्य कारण हुनसक्छ। तपाईँ ल्याक अफ एजुकेसन हुनुहुन्छ, ल्याक अफ एजुकेसन, तपाईसँग शिक्षाको कमी छ, यी विभिन्न कारणले गर्दा पनि एउटा ओबेसिटी जस्तो कुरा लाग्न सक्छ भन्ने कुरा चाहिँ यो प्रश्न पार्न खोजेको छ वेब अफ कजेसन। हेर्नु त्यो पनि जालो जस्तो छ। अर्थात् रोग लाग्नको लागि यसले चाहिँ के भन्न खोजेको छ भने कि रोग लाग्नको लागि एजेन्ट होस्ट इन्भाइरोमेन्ट जस्ता कुराको आवश्यकता पर्दै पनि
जति पनि त्यसका प्रिडिस्पोजिङ फ्याक्टरहरू छ त्यो सबको एक आपसमा सम्बन्धले गर्दा नै रोग लाग्छ भन्ने कुरा चाहिँ यो वेब क्वेसनले भनेका छन्। त्यसलाई चाहिँ म्याकमोहन र पगले दिनुभएको छ भन्ने कुरा चाहिँ यो कन्सेप्ट अफ डिजिज क्वेसनमा चाहिँ प्रश्न पार्न खोजेको छ। र अब यो सकिसकेपछि हामीले अब समरी भनौँ, हामीले चाहिँ के बुझ्यौँ भने यहाँ समरी हामी लियौँ। हामीले चाहिँ के बुझ्यौँ भने वास्तवमा कि कन्सेप्ट अफ डिजिज क्वेसन अन्तर्गत चाहिँ सबभन्दा पहिले जर्म थ्योरी यसलाई चाहिँ लुइस पास्चर सरले दिनुभएको छ। उहाँको अनुसार कि रोग लाग्नको लागि एउटा एजेन्ट र एउटा होस्ट भएपछि रोग लाग्छ, 1-to-1 रिलेसनसिप। त्यसपछि अर्को हुन्छ हामीसँग एपिडेमियोलॉजिकल ट्रेड, जसमा चाहिँ एजेन्ट र होस्ट र इन्भाइरोमेन्टको अन्तर सम्बन्धबाट नै रोग लाग्छ भन्ने कुरा चाहिँ यो एपिडेमियोलॉजिकल ट्रेडले भन्न खोजेको छ। र त्यसपछि अर्को चाहिँ के छ भने कि मल्टिफ्याक्टरल कजेसन, अर्थात् रोग लाग्नको लागि मात्र एजेन्ट र होस्ट इन्भाइरोमेन्ट जस्ता कुरा मात्र नभई जति पनि त्यसको मल्टिपल फ्याक्टरले चाहिँ रोग लाग्नको लागि असर पारिरहेको हुन्छ भन्ने कुरा चाहिँ यो प्रश्न पार्न खोजेको छ। भने अर्को हुन्छ वेब क्वेसन, अर्थात् कि मतलब रोग लाग्नको लागि जति पनि त्यसको रोगको प्रिडिस्पोजिङ फ्याक्टरहरू छ त्यो सबैले चाहिँ असर गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ यो मतलब यो वेब क्वेसनले प्रश्न पार्न खोजेको छ। यसलाई चाहिँ म्याकमोहन र पगले दिनुभएको छ भने मल्टिफ्याक्टरले चाहिँ पेटेन्ट कफरले दिनुभएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो 4 वटै मध्ये चाहिँ हामी एपिडेमियोलॉजिकल ट्रेडलाई चाहिँ आधार माने फेरि यसको बारेमा फेरि डिस्क्रिप्सन हामी गर्नेछौँ। अब हामी एपिडेमियोलॉजिकल ट्रेड अन्तर्गत आउँ। एपिडेमियोलॉजिकल ट्रेड जसरी एउटा ट्रायंगल छ, फेरि त्यही कुरा गर्नु पर्यो। जसरी एउटा ट्रायंगललाई कम्प्लिट हुनका लागि 3 वटा भुजाको आवश्यक पर्छ, अर्थात् यो 3 वटा भुजा यदि एक आपसमा बन्द रूपमा बसेको छैन भने त्यो ट्रायंगल बन्न सक्दैन। जसरी त्यसरी नै एउटा डिजिज हुनको लागि, एउटा डिजिजलाई कम्प्लिट हुनका लागि एउटा एजेन्ट हुनुपर्छ, अर्को एउटा होस्ट हुनुपर्छ र त्यसपछि अर्को हाम्रो इन्भाइरोमेन्ट हुनुपर्छ भनेर यो चाहिँ यो अन्तर्गत भनेको छ। अर्थात् यदि तपाईसँग एजेन्ट छ, होस्ट छ, इन्भाइरोमेन्ट छैन भने रोग लाग्न सक्दैन। तपाईसँग होस्ट छ, इन्भाइरोमेन्ट छ, तपाईसँग एजेन्ट छैन भने रोग लाग्न सक्दैन। सेम त्यस्तै इन्भाइरोमेन्ट छ, तपाईसँग एजेन्ट छ, तपाईसँग होस्ट छैन भने त्यो रोग लाग्न सक्दैन। अर्थात् यसले चाहिँ के सो गरिरहेको छ भनेर कि एजेन्ट, होस्ट र इन्भाइरोमेन्टको बीच चाहिँ एउटा इन्टररिलेसनसिप अर्थात् एउटा एकदम गहिराई सम्बन्ध छ भन्ने कुरा चाहिँ एपिडेमियोलॉजिकल ट्रेडले चाहिँ प्रश्न पार्न खोजेको छ। र फेरि अब हामी यही एजेन्टको बारेमा बुझ्नुपर्छ, होस्टको बारेमा बुझ्नुपर्छ र इन्भाइरोमेन्टको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यसपछि अब हामी अर्को कुरातर्फ जान्छौँ। यहाँ हामीसँग अब यसपछि चाहिँ के छ भने हामीसँग एजेन्ट, अर्थात् एजेन्ट भन्नाले चाहिँ के बुझिन्छ भने कारक तत्व, अर्थात् जसले रोग लगाउँछ त्यो चाहिँ एजेन्ट हो भनेर हामीले प्रष्ट रूपमा बुझ्नुपर्ने हुन्छ। र एजेन्ट 2 प्रकारको हुन सक्छ। यो चाहिँ लिभिङ पनि हुन सक्छ र नन लिभिङ पनि हुन सक्छ। अर्थात् रोगको जुन कारक तत्व हुन्छ त्यो लिभिङ पनि हुन सक्छ, ब्याक्टेरिया हुन सक्छ, भाइरस हुन सक्छ, प्रोटोजोआ हुन सक्छ, फंगस हुन सक्छ, हेलिमिन्थस हुन सक्छ। यो चाहिँ लिभिङ थिङ्स हुन सक्छ भने नन लिभिङ थिङ्स पनि हुन सक्छ, डस्ट पार्टिकलहरू हुन सक्छ, एलर्जेन्सहरू हुन सक्छ। यो यिनीहरूले गर्दा पनि त रोग लागिरहेको हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अब हामी यो एजेन्टको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ यसरी। र त्यसपछि अब अर्को चाहिँ के हुन्छ भने हामीसँग एजेन्टलाई पनि हामी फेरि क्लासिफिकेसन गरेका छौँ। एजेन्ट पनि हामीसँग 6 प्रकारको एजेन्ट हामीसँग छ। फर्स्टमा चाहिँ यो फिजिकल एजेन्ट। तर फिजिकल एजेन्टलाई हामी के बुझ्न सक्छौँ भनेर हाम्रो वरिपरि पाउने जति पनि छ कि निर्जीव वस्तुहरू प्रायः त्यसलाई हामी फिजिकल एजेन्ट अन्तर्गत राख्छौँ। जसरी मानौँ हिट छ, कोल्ड छ, प्रेसर छ, त्यस्तै रेडिएसन छ, साउन्ड छ, इलेक्ट्रिसिटी छ, यिनीहरूले गर्दा पनि रोग लागिरहेको छ भने चाहिँ हामीले बुझेको हुन्छौँ। र यदि यिनीहरू पनि एजेन्टको रूपमा काम गरिरहेको छ भने यसलाई चाहिँ फिजिकल एजेन्ट अन्तर्गत राखिन्छ। जसरी मानौँ न कि हिट छ, त्यो हिटको कारणले गर्दा के भइरहेको छ भने हिट स्ट्रोक मान्छेले हुन सक्छ, बर्न हुन सक्छ, स्काल जस्ता समस्याहरू हुन सक्छ। त्यस्तै कोल्ड छ भने फ्रोस्ट बाइट हुन सक्छ। त्यस्तै प्रेसरले गर्दा के हुन्छ भने त डेकुबिटस अल्सर हुन सक्छ, प्रेसर सोर जस्ता समस्याहरू हुन सक्छ। त्यस्तै हामीसँग त्यस्तै अर्को छ रेडिएसन। त रेडिएसनले के हुन्छ भने तपाईँको ओभरीको, टेस्टिसको क्यान्सर लाग्न सक्छ। त्यस्तै अब साउन्डको कारणले गर्दा विभिन्न प्रकारको इयरका प्रब्लमहरू आउन सक्छ। त्यस्तै इलेक्ट्रिसिटी पनि त्यस्तै छ। यही कारणले गर्दा पनि चाहिँ रोग लागिरहेको हुनाले चाहिँ यिनीहरूलाई फिजिकल एजेन्ट अन्तर्गत राखेको छ। र त्यसपछि अब अर्को आउँछ हामीसँग बायोलोजिकल एजेन्ट, अर्थात्
बायोलोजिकल एजेन्ट भन्नुको अर्थ चाहिँ ब्याक्टेरिया, भाइरस, प्रोटोजोआ, फंगस, हेलमिन्थे जस्ता कुराहरूले गर्दा रोग लागिरहेको कुरा चाहिँ हामीलाई अवगतै छ र यिनीहरूलाई चाहिँ हामी के भन्छौँ भने बायोलोजिकल एजेन्टको रूपमा हामी राख्छौँ। त्यसपछि अर्को हामीसँग छ केमिकल एजेन्ट, अर्थात् केमिकल एजेन्टको रूपमा हामी कसरी बुझ्छौँ भने कि हाम्रो वातावरणमा पाउने चाहिँ के छ हामीसँग कि त्यस्तै पोइजन छ, ग्यास छ, एसिड छ, बेस छ, अल्काली छ, यिनीहरूलाई चाहिँ हामी के भन्छौँ केमिकल भन्छौँ र यिनीहरू नै केमिकल एजेन्टको रूपमा बसेको छ। अर्थात् केमिकल एजेन्टलाई हामीले यसरी बुझ्न सक्छौँ कि यो चाहिँ दुई भागमा विभाजन गरौँ यसलाई, एउटा हुन्छ एक्जोजेनियस र एउटा हुन्छ इन्डोजेनियस। अर्थात् हाम्रो बडीभन्दा बाहिर यदि जुन केमिकलहरू पाइरहेको छ भने त्यसलाई हामी एक्जोजेनियस एजेन्ट केमिकल एजेन्ट भनौँ र हाम्रो बडीभित्र पाउने जुन केमिकल एजेन्ट हुन्छ त्यसलाई हामी इन्डोजेनियस भन्छौँ। अर्थात् बडी बाहिर पाउने चाहिँ के छ भने पोइजन हुनसक्छ, त्यस्तै एसिड हुनसक्छ, बेस हुनसक्छ, अल्काली हुनसक्छ, विभिन्न प्रकारका ग्यासहरू हुनसक्छ। यो चाहिँ के भने एक्जोजेनियसको रूपमा चाहिँ रहेको छ भने अर्को हामीसँग छ अर्को इन्डोजेनियस। अर्थात् इन्डोजेनियसको मतलब हाम्रो बडीभित्र प्रोडक्सन हुने, जसरी मानौँ बिलिरुबिन प्रोडक्सन बडी भयो भने हाम्रो जन्डिस हुनसक्छ। त्यस्तै अर्को चाहिँ के हुनसक्छ युरिक एसिड, त्यो युरिक एसिड बडी प्रोडक्सन भएपछि के हुन्छ त गाउट हुनसक्छ। त्यस्तै मानौँ किटोन बडी टाइप 1 डायबिटिस मिलाइटिसमा किटोन यदि बडी प्रोडक्सन भइसक्यो भने किटोसिस हुनसक्छ। यही कारणले गर्दा पनि भइरहेको छ भने यिनीहरू चाहिँ केमिकल हो र केमिकलले गर्दा चाहिँ रोग लगाउनु भएकोले यसलाई चाहिँ केमिकल एजेन्ट भनिएको छ। र त्यसपछि अब हामीसँग अर्को छ मेकानिकल एजेन्ट, अर्थात् यान्त्रिक औजारहरूको प्रयोग गर्दाखेरि पनि चाहिँ विभिन्न प्रकारका रोगहरू अर्थात् हेल्थ प्रोब्लम्सहरू लागिरहेको हुनसक्छ भने चाहिँ त्यसलाई मेकानिकल एजेन्ट अन्तर्गत राख्न सकिन्छ। जसरी मानौँ फ्र्याक्चर भयो, वुन्ड भयो, कट इन्जुरी, त्यस्तै अल्सर हुनसक्छ। यिनीहरूलाई चाहिँ मेकानिकल एजेन्टको रूपमा हामी राख्न सक्छौँ। त्यसपछि अब हामीसँग अर्को छ न्युट्रिसनल एजेन्ट, अर्थात् न्युट्रिसनल एजेन्टमा हामीले कसरी बुझ्नुपर्ने हुन्छ भने कि हाम्रो बडीमा पाउने जुन न्युट्रिसनहरू छ त्यो यदि बढी भइहाल्यो पनि त्यस्तै अथवा कम हुँदाखेरि चाहिँ के हुन्छ भने रोग लागिरहेको हुन्छ प्रायः। अर्थात् बढी भएर चाहिँ के हुनसक्छ ओबेसिटी हुनसक्छ, त्यस्तै डेन्टल फ्लोरोसिस हुनसक्छ। त्यस्तै मानौँ यदि कम भयो भने के हुनसक्छ जेरोप्थाल्मिया हुनसक्छ, त्यस्तै जिन्जेभाइटिस हुनसक्छ, एङ्गुलर स्टोमाटाइटिस हुनसक्छ, त्यस्तै मरासमस हुनसक्छ, क्वासिकल जस्ता समस्याहरू हुनसक्छ। यिनीहरू चाहिँ कमी भएर गर्दा पनि लागिरहेको हुनाले चाहिँ के अन्तर्गत राखेको छ भने यसलाई न्युट्रिसनल एजेन्ट हामी भन्न सक्छौँ। यसरी प्रष्ट कुरा बुझ्नुपर्ने हुन्छ। र त्यसपछि अब हामीसँग अर्को छ सोसियल एजेन्ट भनौँ अथवा साइकोसोसियल एजेन्ट पनि यसलाई भन्न सकिन्छ। र यस अन्तर्गत चाहिँ के पर्छ भने हामीसँग समाजमा पाउने जस्तै पनि गरिबीहरू छ, पोभर्टी, त्यस्तै ड्रग्स एडिक्सनहरू, स्मोकिङ, अल्कोहोलिजम, अनहेल्दी लाइफस्टाइल, यिनीहरूले गर्दा पनि रोग लागिरहेको हुन्छ भनेर यसलाई चाहिँ सोसियल एजेन्टको रूपमा चाहिँ राखेको हुन्छ। यसरी हामीले एजेन्टको बारेमा बुझ्नुपर्ने हुन्छ प्रष्ट कुरा, अर्थात् जसले रोग लगाउँछ त्यो चाहिँ एजेन्ट हो र यसरी यसलाई 6 प्रकारमा विभाजन गरिएको छ। र त्यसपछि अब हामीसँग अर्को छ होस्ट। त होस्ट भन्नाले चाहिँ के बुझिन्छ भने कि लजमेन्ट और सब्स्टिटेन्स अफ इन्फेक्सन एजेन्ट इन द नेचुरल कन्डिसन, त्यसलाई हामी होस्ट भन्छौँ। अर्थात् नेचुरल कन्डिसनमा कुनै पनि इन्फेक्सन एजेन्टलाई लजमेन्ट गर्न दिनु, त्यसलाई सब्स्टिटेन्स गर्न दिनु चाहिँ के हो भने त्यसलाई होस्ट भनिन्छ। र होस्ट चाहिँ 4 प्रकारको हुन्छ। एउटा हुन्छ अब्लिगेटरी होस्ट। अब्लिगेटरी होस्ट भन्नाले चाहिँ के बुझ्नुपर्ने हुन्छ भने त्यस्तो प्रकारको होस्ट जुन चाहिँ एउटै मात्र हुन्छ, अर्थात् आफ्नो डिजिज कम्प्लिट गर्नको लागि एउटै होस्टमा त्यसले आफ्नो कम्प्लिट गर्छ, त्यो अरूमा भर पर्दैन। जसरी मानौँ इक्जाम्पलमा टाइफोइडको ब्याक्टेरिया, त्यस्तै मिजल्सको, चिकन पक्सका, यिनीहरूका माइक्रो अर्गानिजमले पजिटिभ एजेन्टले चाहिँ आफ्नो डिजिज चाहिँ कम्प्लिट एउटै होस्टमा गर्छ। अर्थात् यिनीहरूका चाहिँ माइक्रो अर्गानिजमहरूले यो बाहेक एउटा होस्ट बाहेक चाहिँ अरू ठाउँमा बाँच्न सक्दैन हो। त्यस्तो प्रकारको होस्टले चाहिँ अब्लिगेटरी होस्ट भनिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ, एउटै मात्र चाहिन्छ। त्यसपछि अर्को हुन्छ ट्रान्सपोर्ट होस्ट। ट्रान्सपोर्ट होस्ट चाहिँ हामी कसरी बुझ्न सक्छौँ भने त्यस्तो प्रकारको होस्ट जुन चाहिँ बस्न चाहिँ त्यसमा बस्छ तर डेभलपमेन्ट भने गर्न सक्दैन, बस्ने तर डेभलपमेन्ट भने गर्न सक्दैन भने त्यस्तो प्रकारको होस्टलाई चाहिँ के भनिन्छ भने ट्रान्सपोर्ट होस्टको रूपमा हामी लिन्छौँ। अनि त्यसपछि अब हामीसँग छ डिफिनिट होस्ट, यसलाई प्राइमरी होस्ट पनि भनिन्छ। अर्थात् यो डिफिनिट होस्ट भन्नाले चाहिँ के बुझिन्छ भने त्यस्तो प्रकारको होस्ट जसले चाहिँ आफ्नो सेक्सुअल लाइफ साइकल चाहिँ कम्प्लिट
यो होस्टमा गर्छ भने त्यस्तो होस्टले चाहिँ हामी के भनिन्छ भने प्राइमरी होस्ट अर्थात् डेफिनिट होस्ट भनिन्छ। जस्तै इक्जाम्पलको रूपमा चाहिँ मलेरियामा चाहिँ मस्किटो, त्यस्तै हाइड्रेटिक डिजिजमा डग चाहिँ यहाँ प्राइमरी होस्टको रूपमा चाहिँ हुन्छ, अर्थात् डेफिनिट होस्टको रूपमा हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसपछि अब अर्को आउँछ हामीसँग इन्टरमिडिएट होस्ट, यसलाई सेकेन्डरी होस्ट पनि भनिन्छ भने यसको अर्थ चाहिँ के हुन्छ भने त्यस्तो प्रकारको होस्ट जसले चाहिँ आफ्नो सेक्सुअल लाइफ साइकल चाहिँ यसमा कम्प्लिट गर्छ भने त्यस्तो प्रकारको होस्टलाई चाहिँ हामीले इन्टरमिडिएट होस्ट भन्छौँ। जसरी इक्जाम्पलमा मलेरियामा म्यान र हाइड्रेटिक डिजिजमा म्यानै, यदि यस्तो छ भने त्यसलाई हामी इन्टरमिडिएट होस्ट भन्छौँ। हामीले यहाँ जानिराख्नुपर्ने कुरा चाहिँ के छ भने प्रायः जति पनि डिजिजहरू छ सबमा चाहिँ म्यान प्राइमरी होस्टको रूपमा काम गरिरहेको हुन्छ अथवा बसेको हुन्छ, तर यो दुईवटा डिजिज मात्र यस्तो छ जसमा चाहिँ सेकेन्डरी होस्टको रूपमा चाहिँ यहाँ इन्टरमिडिएट होस्टको रूपमा चाहिँ यहाँ बसेको देखिन्छ। यसरी चाहिँ हामीले होस्टको बारेमा बुझ्नुपर्ने हुन्छ। र अब होस्टको बारेमा बुझिसकेपछि छ इन्भाइरोमेन्ट। इन्भाइरोमेन्टलाई हामी कसरी बुझ्न सक्छौँ भने कि हाम्रो वरिपरि पाइने जति पनि सजीव निर्जीव वस्तुहरू अथवा जीव जन्तुहरू छन् त्यो सम्पूर्णले चाहिँ समष्टिगत रूपमा इन्भाइरोमेन्ट भनिन्छ। र इन्भाइरोमेन्टलाई हामी 3 प्रकारले क्लासिफिकेसन गर्न सक्छौँ। एउटा हुन्छ फिजिकल इन्भाइरोमेन्ट, जसलाई हामी कसरी बुझ्छौँ भने हाम्रो वरिपरि पाइने जति पनि प्रकारका प्राय निर्जीव वस्तुहरू छन् त्यो सबैले चाहिँ फिजिकल इन्भाइरोमेन्ट अन्तर्गत राखिन्छ। जसरी एयर हुनसक्छ, स्यान्ड, त्यस्तै हट, टेम्परेचर, क्लाइमेट, वाटर, यिनीहरूलाई चाहिँ के भनिन्छ भने रेडिएसन, इलेक्ट्रिसिटी, साउन्ड, यिनीहरू चाहिँ के छ भने फिजिकल इन्भाइरोमेन्ट अन्तर्गत पर्छ भनेर हामीले जानिराख्नुपर्ने हुन्छ। र त्यसपछि अब हामीसँग छ अर्को बायोलोजिकल इन्भाइरोमेन्ट, अर्थात् बायोलोजिकल इन्भाइरोमेन्ट भन्नुको मतलब जीवित वस्तुहरू अथवा जीवित जीव जन्तुहरू भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यसमा ब्याक्टेरिया, भाइरस, फङ्गस, प्रोटोजोआ, हेल्मिन्थस, ह्युमन बिङ्स, प्लान्टहरू यो सब चाहिँ यो अन्तर्गत पर्छ, यो बायोलोजिकल इन्भाइरोमेन्ट अन्तर्गत पर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्को हामीसँग छ यो साइकोसोसियल इन्भाइरोमेन्ट। यो यसमा चाहिँ यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ भने कि हाम्रो समाजमा भएका विभिन्न प्रकारका रीतिरिवाज, कल्चर, ट्रेडिसन, नर्म्स, भ्यालु यो सबलाई चाहिँ के भन्न सकिन्छ भने यो अन्तर्गत यो साइकोसोसियल इन्भाइरोमेन्ट अन्तर्गत चाहिँ हामी राख्न सक्छौँ। यसरी हामीले एजेन्टको बारेमा, होस्टको बारेमा र इन्भाइरोमेन्टको बारेमा हामीले कन्सेप्ट बनाएर बस्नुपर्ने हुन्छ। र यसरी यो एजेन्ट, होस्ट, इन्भाइरोमेन्टको बारेमा हामीले पढिसकेपछि यो हाम्रो एपिडेमियोलोजिकल ट्रेड चाहिँ कम्प्लिट हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ।